पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरण में पक्राउ परेका राष्ट्रीय स्वतंत्र पार्टी का सभापति रवि लामिछानेले आफूले ऋण नलिएको बताएका छन्। सरकारी वकीलसँग को बयान का क्रम में उनके आफूले ऋण नलिएको र इस बारे में आफूलाई थाहा नभएको बताएका हुन्। रवि लामिछाने को नाम में प्रवाह भएको ऋण को संबंध में सो व्यक्ति में होइन, सूर्यदर्शन को संचालक समिति, लेखा समिति, ऋण समिति वा अन्य कुनै पनि पदमा म थिइन। आफ्नो नाममा ऋण निकासा भएको पनि थाहा नभएको उनले बताएका छन्। मेरो नाममा ऋण निकासा भएको बारेमा मलाई जानकारी छैन, उनले भने।